हेलो एभ्रिवान आज मैले आफ्नो मास्टर्स सकेको उपलक्ष्यमा आफैले आफैलाई एउटा सानो गिफ्ट प्रेजेन्ट गरेको छु। सो दिस इज द गिफ्ट। आइ एम भेरी एक्साइटेड किन भन्दाखेरि नामले त यो सानो गिफ्ट छ, तर यो मेरो लागि एकदमै प्रेसियस गिफ्ट नै हो। मेरो मुटुसँग एकदमै क्लोज, भेरी भेरी क्लोज टु माई हार्ट छ यो चाहिँ। सो लेट्स सी। ओके, ल हेरौँ है त गाइज। अब let's see, excited छु। this is first time I'm doing unboxing गरिरहेको जस्तो मेरो लाइफमा पहिलो भिडियो बनाइरहेको छु। I'm excited. It's just for memories, मेरो आफ्नो यादहरूको लागि चाहिँ। It's not a big deal. कसैलाई गेस गर्न मन छ भिडियो पज गरेर गर्दा हुन्छ। Let's see. So here's the gift. There you go. खै केही त छैन। Okay. Let's see, guys. हामी अब हेर्न सक्छौँ। म तपाईँलाई देखाउँछु। अब चाहिँ क्रिकेट ब्याट भनिन्छ यसलाई चाहिँ। सबैले थाहा भइसक्नु भयो होला। अनि म क्रिकेट खेल्न एकदमै रुचाउने मान्छे। मलाई योपालि चाहिँ आफैलाई चाहिँ अलिकति रमाइलो र एकदमै यादगार गिफ्ट गर्नु मन लागेको भएर म यसमा गएँ। यो चाहिँ ग्रे निकोल्सको हेबोक डिजाइन भनेर ब्याट छ यो चाहिँ। र यसलाई चाहिँ होपफुली द कम्पनीले राम्रोसँग पठाएको जस्तो लाग्छ मलाई चाहिँ। यसले चाहिँ अब खेलिसकेपछि थाहा हुन्छ धेरै कुरा चाहिँ।